प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउँदा मात्रै स्थायित्व हुन्छ र राजनीतिक स्थायित्व नभइकन आर्थिक सामाजिक विकास हुन्न। अझ हामीले त संविधानमै लेखेको समाजवादका आधार तयार पार्ने भन्नका निम्ति त हामीलाई फेरि राजनीतिक स्थायित्व चाहिएको छ। त्यो हो भने एउटा आशंका उठ्दो रहेछ कि ए 5 वर्ष भएपछि त त्यो अलि ताना सानै भनेर जान्छ कि सबै लिन्छ कि भन्ने पनि रहेछ। तर त्यो प्र्याक्टिसले फेरि देखाएन। वडाध्यक्ष तल 5 वर्ष चलाउनुहुन्छ, पालिकाका प्रमुखहरूले 5 वर्ष चलाउनुहुन्छ, अनि यो प्रदेश र केन्द्रको प्रमुखहरूले प्रत्यक्ष निर्वाचित गरेर 5 वर्ष शासन चलाउँदाखेरि हामी चाहिँ डराउनै पर्ने विषय चाहिँ होइन भन्ने लाग्छ मलाई। किनकि हामीसित राज्य सत्ताका विविध निकायहरू छन् र चेक एन्ड ब्यालेन्सका हाम्रो विभिन्न संरचनाहरू भएको बेलामा त्यो तरिकाले पनि समाधान हुन्छ, कि त निर्वाचन प्रणालीद्वारा कि त यो हामीले शासकीय प्रणालीद्वारा राजनीतिक स्थायित्वको निम्ति चाहिँ एउटा बहस एउटा छलफल हामी समस्यामा त परिसक्यौँ। अब यो समस्याको हल एउटा राष्ट्रिय सहमति कायम गरेर दलहरूको मात्रै होइन कि हामी यसका असाध्यै यो परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको नागरिक समाज नागरिक समाजका अगुवाहरू अहिले असाध्यै ठुलो जनमत निर्माण गर्न भूमिका खेल्ने मिडिया सबैको एउटा विरत छलफलद्वारा एउटा सहमति गर्ने दुईवटा मध्ये एउटा गर्नुपर्छ। मलाई म पहिला प्रत्यक्ष निर्वाचित कार्यकारी भन्नेमा म एकदमै सहमत हो, तर मैले पछिल्लो चरणका कतिपय राजनीतिक घटनाक्रम अनि यसो अन्तर्राष्ट्रिय हेर्दाखेरि के हुने हो त पुवर हुने हो त कता जाने हो त भन्ने ढङ्गको एउटा क्वेसन त हुन्छ। तर जनताले जसलाई समर्थन गर्छन् जसले जनमत पाउँछ उसले 5 वर्ष शासन चलाउन सक्ने अवस्थाको त हामीले सिर्जना गर्नुपर्छ। अन्यथा हामी यही राजनीतिक अस्थिरताका भित्र 1 वर्षमा 3 चोटि प्रधानमन्त्री त्यही सापेक्षतामा हामी सङ्घीयताका मुख्यमन्त्री फेर्ने अनि त्यसका निम्ति हुने नहुने सबै 52-54 जे थियो 53-54 सालतिर र हुन्छ 52-53 सालदेखि केही वर्ष भयो नि हाम्रो एकदम ब्याङ्कक पुग्नेदेखि पार्टी फुटाउनेदेखि सांसद खरिद बिक्रीदेखि पजेरोदेखि भन्ने एउटा पुरानो संसदीय व्यवस्था राजतन्त्रात्मक संसदीय व्यवस्थाको एउटा उच्च हामीले विरासत देख्यौँ र त्यसप्रति जनताको पनि नकारात्मक र एउटा आदर्श राजनीति गर्नेहरू पनि असहमतिलाई हामी एउटा नयाँ ठाउँमा पुर्यायौँ।